हामी घनश्याम जङ्गलमा आएको छौँ, जहाँ एकजना बहिनी भर्खरै मात्रै आत्महत्या गरिसकेपछि कालझाकीले दुःख दिएको छ, सम्मान दिएको छ। ढेङ्ग्रो पनि उसको बाण आएपछि ढेङ्ग्रो पनि फुटेको छ। म यो पानीमा सकिरहे खस्नेको बुवा खस्नेको बुवा बिचरा यहाँ सुन त अहिले पनि उता नबोल म भन्दैछु अहिले मलाई सोध उत्तराखण्डतिर जुन विकासनगरमा रहन्छौँ त हामीलाई देखिन्न गई होला नि त अब के खाँचो थियो होला के तपाईँको छोरी तपाईँको छोरी हो ल्याएर चाहिँ उसको आत्मा र हंस चाहिँ यहाँ ल्याएर मैले जलाइदिएको है। एउटा कुरा तपाईँ लगभग हामी एक किलोमिटरभन्दा टाढा आयौँ दगुर्दै, हामी जुत्ता चप्पलसँग आउनेलाई पनि गाह्रो भयो, खुट्टा दुख्यो, तपाईँ खाली खुट्टा आउनुभयो, तपाईँलाई दुखेको छैन? हामीहरूलाई दुख्दैन, हामी भनेको चाहिँ एउटा मसङ घाट होइन, यसरी लगेर चाहिँ हामीहरूले कुनै आत्मप्रीत अब यहाँ एकजना मात्रै होइन यहाँ सय हजारौँजनाका यहाँ मान्छेहरू मरेका रहेछन् है। यो जलाउने ठाउँ यही खोला रहेछ होइन, यही खोलामा अपित्री कार्य भएर चाहिँ जलाएको रहेछन्। यदि मलाई नराख भनेर चाहिँ उसले एकदमै रुई कराई गरेर हुन त अरूले त अब त्यस्तो आत्माहरू देख्दैन, हामी त आत्मा देख्छौँ आत्मा भनेको यस्तो। एउटा सत्यता भनिदिनुहोस्, जुन कुरा अहिले हामीलाई पनि महसुस भयो, तपाईँ यो ठाउँमा हामी कोही पनि आएको थिएनौँ यो गाउँले बाहेक, जुन जलाको ठाउँसम्म तपाईँले यो होइन भनेर पत्ता लगाउनुभयो? जलाको ठाउँ त खास यो चाहिँ होइन, माथि चाहिँ हो, यहाँ माथि चाहिँ हो होइन, त्यही त यो माथि हो, यो एकदमै सत्य कुरा बोल्नु। मैले त्यहाँदेखिको यति नै उसको लास यतै आउने हुनाले मैले यी देखाएँ, बगेर त्यहाँ आउने बगेर यतै आउनाले यो कुरा एकदम सत्य कुरा भन्नुभयो। त्यही त आश्चर्यजनक के भयो भने यसको र यसको किनार एकै किनारमा मिल्छ है, माथि जाँदा पनि हुन्छ तल उसकै किनारबाट। एउटा यो आश्चर्यजनक लागेको के हो भने, तपाईँभन्दा पछाडि मैले यहाँको गाउँलेलाई सोधेको थिएँ, तपाईँ यहाँ चाहिँ मसानको आवाज रुइरहँदाखेरि कराइरहँदाखेरि गाउँलेलाई सोधेको थिएँ सुटुक्क तपाईँ यहीँ जलाएको हो भन्दा होइन भन्यो, र तपाईँले पछि पत्ता लगाउनु त्यो ठाउँ आश्चर्य लाग्यो क्या, यो कसरी तपाईँ थाहा पाउनुहुन्छ यस्तो कुरा? यो त अदृश्य कुरा हो, यस्तो कुराहरू भनेको त अब जो मरेर गयो उसले थाहा दिएर चाहिँ मलाई ल्याएको हो नि, हामीहरू त के थाहा पाउँछौँ, हामी जस्तो मान्छे त्यस्तै हो होइन। अब अझै उसको घटनाहरू होइन विवरण अहिले यहाँ वरिपरि त हामीले त यो जिउँदो मान्छेहरू मात्रै देखेका छौँ, तपाईँले त थुप्रै यहाँ मसानहरू जागिरहेर देख्नु भएको छ, कति छन् ती, कति सङ्ख्यामा छन् अनुमानित? प्रायः जस्तो मान्छेहरूले त यहाँ के हुन्छ र मसान हुन्छ भन्ने पनि हुन्छन् है। अब यहाँ मसान भनेको धेरै छन्, आफ्नो आफ्नो पीडा र पृथ्वीमा आफू आफ्नो पीडामा बसेका छन्, कन्ने केटा कन्ने केटी लिएर यी जलाउने ठाउँ यति नै होइन बसेका छन्। उसँग आत्मा म बोल्छु, अरूले बोलेको थाहा पाउँदैन यो के हो के हो भन्ने मात्रै हुन्छन् है। ती मसानहरूले तपाईँलाई कतिको बाटो छेक्ने अवरोध गर्ने काम गर्यो? बाटो त छेक्छन् तर बाटो लगा भन्छन् होइन, यसरी नै बाटो लगाउँदै हामी जाँदैछौँ मैले, तर राम्रो होस् शुद्ध होस्। तिनीहरूले गुहार हार गुहार पनि तपाईँसँग माग्यो होला मसानहरूले? हुन्छ, आज एउटा सत्यता तपाईँको जुन एउटा पक्का शक्ति देखाउनु हो, र यस्तै मनुष्यहरू पञ्चहरू अगाडि राम्रो राम्रो सत्य सत्य काम गरेर अगाडि मनुष्यको सेवा गरिदिनुहुन्छ भन्ने हामीले आशा गरेको छौँ। दर्शकबिन, यहाँ चाहिँ एकजना चेली चाहिँ आत्महत्या गरिसकेपछि हामी घाटमा आएको थियौँ, उहाँको जहाँ लास जलेको थियो 12-1 बजेको रातको साँझ छ, र यहाँको गाउँलेको साथमा कालझाँक्रीको साथमा हामी पनि यहाँ आएको थियौँ। सत्य कुरा के भन्दाखेरि, उहाँको कपडा जलाएर उहाँलाई फकाएर ल्याएर उहाँको आत्मा शान्तिको लागि उहाँको दिदी बहिनी आमा बुवाले चाहिँ यो 12-1 बजे रातमा एउटा घाटमा आएको छौँ। एउटा घाटमा आउँदाखेरि चाहिँ हामी के दृश्य देख्यौँ भने, यहाँ चाहिँ उहाँको कपडा जलाएर उहाँले के माग्नुभएको थियो ती आत्माले, आत्मा भनेको भूत प्रेतदेखि लिएर हामीलाई सताउने गर्छ, र यति धेरै गाउँले हुनुहुन्छ, सायद उहाँलाई पनि थाहा होला कि आत्मा भड्किरहेको छ ती नराम्रो बाटोमा लागिसकेपछि। उहाँ आत्मा दाह अथवा उहाँ झुन्डिनु भएको थियो उहाँको घरमा, त्यस कारणले उहाँको तपाईँ ससुरा बुबा हो
Yes, tapaiko chhori ko atma shanti hos. Ra ke joy sita thakta thutu jhagda ta pareko haina hola ni. Hami sanga? Haina joy sanga. Joy sanga pareko haina. Pareko haina nati natana waha thiye, waha bidesh janu bhako thiyo. Bidesh janu bhako thiyo, chhori uhi thiye, tyaha dekhi ani tyaha dekhi lyau linu aau, timi swahi bhaijau. Nati haru yaha pardai chan. Aba yiniharuko awel chutauna mildaina, school bata nikalna mildaina. Boarding ma haldeko thiye. अनि बुढाबुढी आएर घर बनाई ओरी तो ओरी पुरी बारी ओरी सब राम्रो गरेको रहेछ नि त ए राम्रो गरेका थिए हेर्नुस् र त्यही घरमै झुन्डेर मरिछ घर भित्र झुन्डेर मरो अनि यहाँ मैले उहाँबाट म इन्डियाबाट आउँदाखेरि अनि लैजाएर आइसीमा राख ए अ मेरो छोरीको हड्डी पनि हुनु पर्छ र हड्डी मात्र नभएर एक चोकटा मासु पनि हुनु पर्छ भनेर जोइले भन्नुभयो मैले आइसीमा मैले जति हजार तिरेर लाख तिरेर पाँच लाख तिरेर जति चिज छ आइसीमा राख्दे भनेर जोइले भन्नु होइन मैले ए अँ मैले भनेर म इन्डियाबाट तिन रात तिन दिन लाग्छ हेर्नुहोस् ए कुन ठाउँमा तपाईँ इन्डियादेखि म देहरादुनदेखि अगाडि छु उत्तराखण्ड प्रदेश ए अहिले तपाईँ सुनसरी धरानको सेउते खोलामा आउनु भएको रहेछ हजुर अँ रातिको बाह्र बजे अनि त्यसो भयो दुःख लाग्छ तपाईँको छोरी अनि मेरो छोरी अब त्यस्तै भयो अस्ति दुःख काममा आइपुगेर धरानबाट खाना पुलिसलाई पनि फोन गरेर मेरी छोरी दबाउन म दिन्न मेरो मैले मुख हेर्न पाउनुपर्छ भनेर भन्नुभयो भनेर अनि त्यहाँदेखि सिट छैन भनौँ ज्वाइँले सिट नभएदेखि बरफ किनेर पनि राखिदिएँ बरफमा ओछ्याएर पनि राखिदिएँ छोरीलाई छोरीलाई राखिदिएँ मैले अनुहार हेर्न पाउनुपर्छ भाइ छोरीको माया धेरै रहेछ तपाईँको नि मेरो अनुहार हेर्न मैले पाउनुपर्छ मेरो चारै छोरीमा एउटा गइगई हजुर हजुर मेरा दुई भाइ छोरा छन् चार बहिनी छोरीमा होइन हजुर हजुर म पनि निम्तो तको मान्छे होइन कुकुर मरेको होइन यो मान्छे हो भाइ केसमा अनि मैले भने गाउँमा केही भयो कसो भयो भनेर त्यहाँ गाउँलेलाई सोद्धाखेरि अब मर्नेतिर को लाग्ने को लाग्ने मर्नेतिर कोही लाग्छन् लाग्दैन नि लाग्दैन तर ठिकै छ केही छैन अब झगडा भयो के भयो कसो भयो आफ्नै हत्या गरी अब सक्यो हजुर सक्यो के गर्नु त हो कि होइन हो अहिले हामीले यसलाई जेल हालेर मैले के पाउँछु केही दस वर्षमा त्यो निक्लिन्छ अब मैले त ती छोराछोरी नाति नातिनाको पनि भविष्य हेर्नु पर्यो नि हो आफ्नो नाति एउटा फुल त फुटो फुटो सकियो सक्यो सक्छ हो नभएदेखि यसको जस्तो दिमाग हामीसँग छैन हो हो ठिकै छ अब त्यस्तै भयो र हाम्रो काल झाँक्री थियो यो रिक्से झाँक्री कि काल झाँक्री हो मैले चिन्दिनँ कि हजुर हजुर यो उहाँको नाम चाहिँ राजु श्रेष्ठ भन्छ बाह्र क्षेत्रको भन्छ मलाई त्यति चिन्दिनँ यो रिक्से झाँक्री कि काल झाँक्री उहाँले के सही गर्यो कि के गलत गर्यो जस्तो लाग्छ सही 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 हो सही सही नै भन्नुभयो सही गर्नुभयो अब जस्तै अब सुनेको बकपत्रमा अब जे आउँछ उल्टो भन्ने त भइदिएको ए त्यही त म होइन हो हजुर के गरेको यो कपडा
Oh,